The Fab Show, brought to you by Study Abroad Partner, Alpha Vita, Hospitality Partner, Bazeko Sekua, Furniture Partner, Rhino Land. Hello and welcome to the Fab Show. तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ Himalaya television मा. I am Lex Limbu र for the first time Fab Show मा मेरो co-host आउनु भएको छ with me चाहिँ Dr. Sumana KC. Hi Lex. How are you Sumana? I'm good. How are you? Very happy किनभने तिमी र म चाहिँ अहिले सम्म Fab Show चाहिँ सँगै गरेका छैन. So बल्ल बल्ल हैन after a few months of starting the show we are getting this time भएर. So yeah, quite looking forward to it. But Dasha is around the corner as well. Yes. Lots of things are happening. And how does it look like? Tapeko घरमा चाहिँ अब कस्तो छ यो अहिलेको माहौल, अहिलेको preparation चाहिँ celebrate गर्नुहुन्छ कि skipping? Actually, last week, alikati turmoil, we haven't actually been able to come out of that. Mentally, it's सबैलाई कहीं न कहीं कुनै रूपमा चाहिँ अलिकति affect गरेको छ. It doesn't feel like celebration के अहिले चाहिँ last year जस्तो त्यस्तो अलिकति रमाइलो पनि छैन भनेर हामी कुरा गरिरहेको थियौं. But it's दशैं, you know, like biggest festival and everything. So त्यो अलिकति हल्का आफैले आफ्नो family सँग बसेर खानपिन गर्ने रमाइलो त छँदै छ. But यसो हेर्दाखेरि चाहिँ it is not एकदमै एउटा celebration को point चाहिँ होइन जस्तो लाग्छ. But looking on a brighter side, the festival season is here. So how does it look like for you? जुन तिमीले भन्यो I think pretty much मैले पनि त्यो relate गर्न सक्छ र हाम्रो परिवारमा पनि किनभने and plus अर्को कुरा चाहिँ म दशैंमा हुँदिन. So in a way yes म दशैं skip गर्दै छु. तर यो अहिले चाहिँ अलिकति गाह्रो नै छ समय हैन किनभने देशमा र हाम्रो स्पेशली यति धेरै गाह्रो भएको कारणमा कसरी चाहिँ हामी यस्तो सेलिब्रेट गर्ने भन्ने पनि फिल हुन्छ. But yes of course this is the time where we have to lean on to our loved ones, हाम्रो friends, family हैन त्यो छ. But आज त obviously Sumana and me we are sitting side by side किनभने हाम्रो चाहिँ अब दुईटा very special guestहरु आउनु हुँदैछ. एकजना गेस्ट चाहिँ आइसक्नु पनि भएको छ हैन. Sumana, can you introduce the topic? हामी आज के को बारेमा कुरा गर्दै छौं? आज चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा लैंगिक अल्पसंख्या भएका व्यक्तिहरूको रिप्रेजेन्टेसन कस्तो छ, उहाँहरूको पहुँच कस्तो छ र हेल्थ केयरमा भएका प्रोफेसनल्सहरूले कसरी डिल गरिरहनु भएको छ भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्दै छौं. Lex, shall we disclose our guest today? Yes, so happy to welcome Dr. Shivatmika Pokhrel from Queering Medicine. अब before we talk to Dr. Shivatmika, उहाँसँग गफ गर्नुभन्दा अगाडि चाहिँ उहाँको छोटो प्रोफाइल भिडियो हेर्न जान्छौं. So you will see this now. Hello and welcome to the show, Shivatmika. Welcome to the show. How are you? Thank you so much. I'm doing good. Thank you. So, Queering Medicine को बारेमा तपाईले अब हामीलाई केही बताउनुहुन्छ भनेर हामीले पनि अब के भन्छ we're quite eager to listen. जो मान्छेलाई केही थाहा छैन Queering Medicine को बारेमा मेडिसिन त भयो हैन अब तपाई पनि अहिले यो मेडिकल फिल्डमा हुनुहुन्छ तर Queering Medicine को चाहिँ उद्देश्य चाहिँ खास के होला? हजुर. So queering medicine चाहिँ नामले भने जस्तै अब queering medicine भनेको चाहिँ अब सिम्पल भाषामा भन्नु पर्दाखेरि चाहिँ हाम्रो लैंगिक तथा अल्पसंख्यक व्यक्तिहरूको लागि चाहिँ फोकस गरेर उहाँहरूको लागि अझै पहुँच बढाउने खालको हिसाबमा चाहिँ हामीले मेडिसिनलाई केटर गर्न खोजेको हो हैन. अब पहिला मेडिकल स्टुडेन्ट हुँदादेखि नै we saw the lack of representation के. Now we study about LGBTQ folks को बारेमा हाम्रो सिलेबसमा. Now we see doctors talking about it much. And when we started talking to the community as well, there was ekdamai nai lack, fear, and we were like, oh, you know, we need to do something. And we did reach out to बाहिरको देशहरुमा चाहिँ अनि त्यहाँ चाहिँ आफ्नै स्टुडेन्ट बडी हुँदो रहेछ के मेडिकल स्कुलहरुमा चाहिँ
अनि नेपालमा त त्यस्तो कतै पनि थिएन, कुरै भएको थिएन. सो वी गट टुगेदर विथ फ्रेन्ड्स बिलोङ्गिङ टु द क्वेयर सोसाइटी नै. अनि त्यहाँबाट चाहिँ वी वर लाइक होइन एउटा मेडिकल स्कुलको एउटा स्टुडेन्ट ग्रुप बनाउनु भन्दा लेट्स ह्याभ अ नेटवर्क, लेट्स स्टार्ट फ्रम देयर एन्ड लेट्स सी हाउ वी क्यान मुभ अन फ्रम देयर खालको हिसाबमा चाहिँ गरेर सुरु गरे हो हामीले खासमा चाहिँ. सो इट वाज जस्ट स्टुडेन्ट बडी नेटवर्कै थियो हाम्रो चाहिँ, हुन्छ नि नेपालभरिका मेडिकल स्टुडेन्ट टच गर्न खोजेको हिसाबबाट अगाडि बढाएको थियौँ हामीले चाहिँ. कसरी चाहिँ हामीले मेडिकल स्टुडेन्टहरूलाई एलजिबिटी टर्म सिकाउने हुन्छ कि कसरी डिल गर्न सिकाउने हुन्छ कि त हाम्रो क्वेयर पपुलेसनसँगै गएर चाहिँ हेल्थको बारेमा थाहा छ कि छैन, के छ त उहाँहरूको ल्याकिङ के छ, फियर के छ कि एक्सेस के छ, त्यो सबै बुझ्न चाहिँ त्यसरी चाहिँ सुरु गरेको हामीले चाहिँ. क्वेयरिङ मेडिसिनको पनि स्थापना पश्चात नै यहाँहरूले धेरै काम गरिसक्नुभयो. मैले आफैले देख्दा हेल्थ क्याम्पहरू पनि गरिरहनुहुन्छ र टार्गेटेड अडियन्ससम्म यहाँहरू पुगिरहनु भएको देखेको छु मैले. तर नेपालको संविधानले लैङ्गिक अल्पसङ्ख्या भएको व्यक्तिलाई पनि समावेशिता सबैतिर गर्नुपर्छ भने तापनि हेल्थ केयरमा चाहिँ त्यति समावेश भएको मैले देखेको छैन. एज अ डेन्टल स्टुडेन्ट माइसेल्फ मैले पनि मेडिकल इन्स्टिट्युसनमा अध्ययन गरिरहँदा सिलेबस धेरै फरक भए तापनि एउटै कमन कुरा भनेको चाहिँ हेटेरोसेक्सुअल नर्म भयो नि त. त्यही कुरामा डिल गरिन्छ. बायोलोजी पढ्दा सबै कुरा पढ्दाखेरि नै त्यो कुरा समावेश भएको पाइँदैन. र इफ वी आर टिचिङ, इफ वी आर ट्रेनिङ द फ्युचर हेल्थ केयर वर्कर्स भने अहिले पनि त्यो समावेश नहुनु चाहिँ एउटा अलिकति दुर्भाग्यकै कुरा हो. बट क्वेयरिङ मेडिसिन जस्तो संस्थाले समाजमा एउटा अवेरनेस ल्याउनु र समाजमा के गर्न खोज्नु चाहिँ एउटा राम्रो स्टेपको रूपमा लिएको छु मैले. यहाँहरूले फाउन्डेसन पश्चात नै धेरै काम गरिसक्नुभयो. समाजमा चाहिँ के कस्तो परिवर्तन चाहिँ यहाँले महसुस गरिरहनु भएको छ अहिले? हजुर, सो 2023 पछि सुरु गरेको हामीले होइन 2 years प्लस भइसक्यो. अब त्यो गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै क्याम्प गरियो. क्याम्प गर्नु साथै हामीले ट्रेनिङ प्रोग्रामहरू गरेका छ मेडिकल स्टुडेन्ट डक्टरहरूलाई. सँगसँगै हामी हेल्थ एजुकेसन क्लासेस फर क्वेयर पपुलेसन नै गरेका छ. यो सबै कुराहरू गर्दाखेरि चाहिँ हामी चाहिँ फोकल पोइन्ट भएका छौँ कि जस्तै केही हेल्थ रिलेटेड इस्युहरू भयो भने चाहिँ उहाँहरू हाम्रोमा आउने जस्तो कुरा भएको छ. तर एज अ मेडिकल डक्टर रेजिस्टर्ड भए तापनि स्पेसलाइज यट छुइनँ नि त म. त्यसले गर्दाखेरि चाहिँ देयर इज ओन्ली सो मच आई क्यान हेल्प विथ देम. अभियसली कमन मेडिकल टर्म्स कि त नलेज यस्तो गर्दा यस्तो हुन्छ त हामीले पढि नै सकेका छौँ. सो आइडिया त डेफिनेटली हुन्छ. बट देन when it comes to some specific conditions जसको लागि चाहिन्छ नि स्पेसलाइज हेल्थ केयर है, त्यस्तो बेलामा चाहिँ हामीले रिफर पनि गर्ने गरेको छौँ. जेन्डर फर्मिङ कुनै कन्सल्टेन्टहरू कुनै डक्टरहरू चिनेका छौँ भने त्यसरी हामी रिफर पनि गर्ने गरेका छौँ. तर अर्को के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ फ्यु इयर्स ब्याक 2021तिरको कुरा होला. हाम्रो एकजना रुक्षाना कपालीजीले चाहिँ सोध्नु पनि भएको थियो कि हाम्रो गभर्मेन्टलाई के छ त जेन्डर फर्मिङ हेल्थ केयर यहाँ नेपालमा भनेर. अनि धेरै यताउता गर्दा गर्दै एउटा एन्सर आयो के भन्दाखेरि चाहिँ छैन हाम्रोमा जेन्डर फर्मिङ हेल्थ केयर भनेर. अनि त्यो भन्दाखेरि चाहिँ अलिक स्याड पनि लाग्यो. बिकज के बुझ्यो भन्दा त बुझेकै रहेन रहेछ कि जेन्डर फर्मिङ हेल्थ केयर भने के हो भन्दाखेरि चाहिँ. त्यसले गर्दाखेरि नै हामीले जति अगाडि बढे नि, जति कुराहरू ल्याए नि, हामी जति नै एडभोकेट गरे नि, अवेर गरे नि, जबसम्म यो जेन्डर फर्मिङ हेल्थ केयर कसरी दिने त हाम्रो कोर्समा, हाम्रो स्पेसलाइजेसन कोर्स, हरेक कोर्स. I'm not saying कि you need to have a specific queer doctor, you need to have a specific gender affirming doctor मात्र होइन कि हरेक स्पेसलाइज डक्टरहरू हुनुहुन्छ. उहाँहरूले चाहिँ जेन्डर अफर्मिङ हेल्थ केयर भने के हो बुझ्नु भएन भने चाहिँ देश हुन्छ नि जति अगाडि बढे पनि अड्किने रहेछ कि. अनि नेपालमा त्यो प्रोभिजनै छैन. जति जो जेन्डर अफर्मिङ हेल्थ केयर प्रोभाइडर्स हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नै इन्ट्रेस्टले र आफ्नै मानवताको कारणले पढेर अगाडि बढिराख्नु भएको छ. अनि अभियसली कति हाम्रो धेरै कामहरू चाहिँ काठमाडौँ सेन्टरले भएको छ होइन. आई बी अनेस्ट त्यो कुरामा चाहिँ बिकज म नि यहीँ नै भयो, फिजिकली यहीँ नै मोस्ट अफ द टाइमै हुन्छु. तर पनि हामीलाई चाहिँ बाहिर पनि बुझ्न मन थियो. त्यही कारणले चाहिँ हामी 1 महिना अगाडि चाहिँ बाहिर भर्खरै गएर पनि आएको छौँ के छ त त्यहाँ कस्तो छ त भनेर. सो इभेन्चुअली वी वान्ट टु हाम्रो रिप्रेजेन्टेटिभ्स बाहिर अरू प्रोभिन्सेसमा भए तापनि हामी चाहिँ अझै पनि हाम्रो केयर सर्भिसेसहरू अनलाइन मार्फतै भए पनि वी वान्ट टु एक्सटेन्ड आवर विङ्स देयर पनि हुन्छ नि. बिकज नेपाल र काठमाडौँ मात्रै होइन नि त. त्यसले गर्दाखेरि चाहिँ बाहिर जान खोजिरहेको छौँ हामी. अझै पनि अरू प्रोभिन्सेसहरू टच गर्न खोजिरहेको छौँ. तर त्यो हेरेर पनि अझै नै लाइक इनिसियल स्टेप त भयो डेफिनेटली. तर देयर इज सो मच मोर वी निड टु डु कि. अनि त्यो चाहिँ मेन स्टेप भनेको चाहिँ
we need to understand कि gender affirming healthcare भनेको it's not just specific to queer population, it's not just specific to LGBT folks हैन, यो त हाम्रै cisgender population, heterosexual population पनि कति युज गरिरहेछ कि त्यो एउटा डेफिनेसन नभएर नबुझ्नु भएको हो उहाँहरूले हैन। त्यो नबुझ्नुन्जेल जति मेहनत गरे पनि अगाडि बढ्न चाहिँ अलिक गाह्रै होला जस्तो छ कि। सो अहिलेको पोइन्टमा चाहिँ अब सल्युसनतर्फ हेर्दाखेरि अब अलिकति बेसलाइन नैमा काम गर्नुपर्ने देखिएको जस्तो बुझियो होइन। पोलिसी लेभलबाट अब बिगर स्टेट सपोर्टबाट त अब अलिकति धेरै चिज हुन बाँकी छ होला, तर प्र्याक्टिकली चाहिँ अब अहिलेको समयमा मेडिकल स्कुल्स, क्लिनिक्स या हस्पिटल्सहरूले चाहिँ के सर्ट टर्म स्टेप्सहरू गर्न सक्नुहुन्छ होला टु बी मोर इन्क्लुसिभ फर LGBTIQ या क्वेयर पपुलेसनको लागि? Also very good question. त्यसमा चाहिँ कति अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि चाहिँ के किन धेरै गर्नुपर्छ भने जस्तो पनि छ कि, तर हजुरले भने जस्तै हुन्छ नि स्मल स्टेप्सहरू एकदमै छ। एक त जस्ट बी नलेजेबल अफ द टर्म्स देयर आर। आई अन्डरस्ट्यान्ड कि इट्स अ ग्रोइङ वर्ल्ड, सो चेन्जहरू भइरहेको हुन्छ, बट देन इफ आई हेभ द एक्सेस टु द सेम इन्टरनेट यु डु है, यु निड टु होल्ड योरसेल्फ अकाउन्टेबल जति भए पनि, अनलेस एन्ड अन्टिल यु होल्ड योरसेल्फ अकाउन्टेबल अगाडि बढ्दैन। त्यो सँगसँगै चाहिँ एकदमै सिम्पल कुराहरू चाहिँ के भन्दा हामी क्लिनिकहरूमा, हस्पिटलहरूमा चाहिँ सिम्पल एउटा रेनबो फ्ल्याग, प्राइड फ्ल्याग राख्ने, अनि हुन्छ नि कति बाहिरको हस्पिटलहरूमा चाहिँ भइरहेको हुन्छ कि यु गाइज आर वेलकम हियर रिगार्डलेस अफ यर आइडेन्टिटी खालको, त्यस्तो हामीले नेपालमा पनि राख्न सक्यौँ भने पनि एकदमै खुसीको कुरा हुन्छ कि, हुन्छ नि ए ल है भन्ने खालको चाहिँ हुन्छ कि मान्छेहरूलाई आएर, जुन त मान्छेहरूलाई आउनु अप्ठ्यारो म मेरो बारेमा के सोच्ने होला भन्ने जुन डर हुन्छ नि, एउटा सानो प्राइड फ्ल्याग देख्ने बित्तिकै पनि खुसी हुन्छ कि। र भन्छु कि म अब सबैजना क्लिनिकमा आफ्नो त्यो एडमिनको हिसाबमा डिसिसन बनाउन सकिँदैन भने आफ्नो कोटमा, आफ्नो स्क्रबमा एउटा रेनबो फ्ल्याग लाउन सकिन्छ। आफ्नो त्यो हुन्छ नि एउटा चाहिँ आइएम एन एलाइ है भन्न, त्यो त धेरै सकिँदैन, गाह्रो हुँदैन नि त होइन, त्यो गर्न सकिन्छ। तर साथसाथै अब यो त आफ्नो इन्डिभिजुअल एस्पेक्टमा भयो, अब सल्युसन सबै आउँछ इन्डिभिजुअली आउँछ, कम्युनिटी लेभलबाट आउँछ र पोलिसी लेभलबाट। इन्डिभिजुअल लेभलबाट अकाउन्टेबिलिटी भयो, आफूलाई अलिकति क्वेयर फ्रेन्डली लागेको हिसाबमा देखाउने भयो। अर्को क्लिनिकको एक्सेस छ, आफूले केही चेन्ज ल्याउन सकिन्छ भने हामीले त्यो पेसेन्टमा आउने फर्महरू हुन्छ नि त्यसमा बरु प्रिफर्ड नेमको लागि पनि अप्सन राखिदिने कि, प्रोनाउन्सको लागि नेम ठाउँ राखिदिने कि होइन। यति मात्र गऱ्यो भने त मान्छेको त्यो जुन भारी हुन्छ नि एकदम कमै हुन्छ जस्तो लाग्छ कि मलाई होइन। अनि अब आयो इन्स्टिट्युसन लेभलबाट त अभियसली यही कुराहरू चाहिँ इन्स्टिट्युसनल लेभलबाट पनि भइहाल्यो। अर्को चाहिँ हाम्रो एमबिबिएस करिकुलममा हामीले फरेन्सिक मेडिसिन पढ्दाखेरि चाहिँ हामीले सेक्सुअल पर्भर्सन भन्ने एउटा टपिक पढ्छौँ कि, अनि त्यो सेक्सुअल पर्भर्सन टपिकमा चाहिँ अब हामीले बिस्टियालिटीहरूको बारेमा यस्तो हुन्छ भन्नु सँगसँगै हामीले चाहिँ होमोसेक्सुअलिटीलाई पनि त्यही राखेको छ कि। अनि हाम्रो कन्स्टिट्युसनमा त उहिले चेन्ज भएको होइन त, लाइक रिगार्डलेस अफ यर आइडेन्टिटी यु आर लाइक हुन्छ नि यु डिजर्भ द राइट भन्ने खालको, तर हामी यो किन पढिरहेछौँ त? यो कुरा चाहिँ हामीले अगेन एन्ड अगेन कति उठाइसकेका छौँ, फरेन्सिक विभागसँग नेपाल मेडिकल काउन्सिलहरू उठाइरहेछ, तर छैन कि अगाडि बढ्ने। हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन फरेन्सिक किताबहरू पढिरहेछौँ नि त्यो हामीले मेजर पढ्ने भने चाहिँ इन्डियाको बुक्सहरू पनि पढिरहेछौँ, त्यो पनि एउटा फ्याक्टर हो कि जस्तो लाग्छ। तर एज आई सेड अकाउन्टेबिलिटीको कुरा हुन्छ। इन्डियाको बुक फलो गर्ने बित्तिकै त भनौँ न इन्डियाको सोसल स्टडिज फलो गर्छौँ, एक्जाम्पल दिएको मैले भन्दैमा इन्डियाको पोलिटिक्स छ हाम्रो हो भन्न मिल्दैन नि त। त्यस्तै गरी इन्डियाको बुक पढे पनि त नेपालको आस्पेक्टमा त चेन्ज गर्नुपर्ने त हरेकजनाले, हरेक डक्टर जसले पढाउँछ त्यो त हो नि त। सो त्यही फरेन्सिक मेडिसिनमा पनि त्यस्तो पढाइको कारणले गर्दाखेरि पनि डक्टरहरूको पर्सेप्सन नै त्यही भएको होला कि जस्तो पनि लाग्छ एउटा हिसाबमा, विच इज आइम नट सेइङ इट्स राइट होइन, इट्स एब्सोल्युटली रङ, तर त्यही अकाउन्टेबिलिटीको कुरा हुनुपर्छ त्यसमा चाहिँ होइन। अनि हामीले चाहिँ मेडिकल सिलेबस पनि अब नेपालमा त डिफ्रेन्ट युनिभर्सिटीहरू छ नि त, त्यहाँको कलेक्ट गरेर करिकुलमहरू हामी हेरि पनि रहेछौँ कि, बिकज जे पढाइरहेछ इफ करिकुलममा छैन भने किन पढाएको, करिकुलममा छ भने इट्स एब्सोल्युटली रङ अफ यु टु टिच द्याट। अब नेपालको कन्स्टिट्युसनै होइन भनिसकेपछि त होइन, आइम नट सेइङ कि लिगल हिसाबमा मात्रै स्टिक गर्नुपर्छ, मोरली पनि कुरा हुन्छ, त्यही पनि लिगली त होइन भनिसकेपछि त वाइ बी रेट्रोगेटेड नि त होइन। त्यही हिसाबमा चाहिँ त्यो पनि गरी चाहिँ रहेको छौँ हामीले, बिकज जति जे हामीले
मेडिकल स्टुडेन्टहरू डक्टर भइसकेपछि पढाए पनि एउटा बेस त्यो छ भने चाहिँ कता कता चाहिँ त्यो मान्छेहरूको दिमागमा चाहिँ बस्दो रहेछ कि एउटा ब्याकग्राउन्डमा अनि त्यो पनि चेन्ज गर्न चाहिँ हामी खोजिरहेको छौँ लाइक एस देयर सो मच वी निड टु चेन्ज भनेर चाहिँ सो वान स्टेप एट अ टाइम वेल थ्याङ्क यू सो मच फर समराइजिङ कस्तो मजाले होइन एउटा इन्डिभिजुअल एउटा कम्युनिटी अनि एउटा मोर पोलिसी एन्ड वाइडर लेभलबाट के कस्तो खालको एक्सन्सहरू आउटस्ट्यान्डिङ छ के कस्तो एक्सन्सहरू हामीले इमिडिएटली पनि गर्न सक्छौँ भनेर Thank you so much. It was really nice your पर्सपेक्टिभबाट पनि हेर्दा किनभने मेडिकल करिकुलमले नै सुधार ल्याएन भने कसरी अगाडि बढ्ने भन्ने कुरामा एकदमै फोकस गर्नुभएकोमा वी लभ द्याट अब हामी ब्रेकपछि अर्को गेस्टसँग जोडिने नै छौँ अहिलेको लागि एउटा छोटो ब्रेकपछि फेरि स्वागत छ तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ द फ्याब शो अन हिमालय टेलिभिजन टुडे आई हेभ विथ मी सुमना र हामी राम्रो गफ गरिरहेको छौँ क्वेयरिङ मेडिसिनको बारेमा भर्खर सुनिहाल्यौँ डाक्टर शिवात्मिका पोखरेलबाट अब सुमना आई थिंक let's move on to our second guest. Yes. Before welcoming the guest, let's see their profile. Welcome to the show, Anmol. Welcome. Hi, thank you so much for having me. कस्तो हुनुहुन्छ तपाई? एकदम ठिकै नै छ. I've been a little better compared to before because you know everything was happening, a lot of things was happening, and I think it was very unfortunate. एकै तालमा सबै कुरा हुँदाखेरि. Of course. But I think yes, I think I've gotten better. Well, nice to hear that. अब आज हामी क्वेयरिङ हेल्थ केयर हैन, क्वेयरिङ मेडिसिन सँगसँगै अब कसरी चाहिँ एउटा इन्क्लुसिभ LGBTIQ फ्रेन्डली या क्वेयर फ्रेन्डली मेडिकल प्र्याक्टिस कस्तो हुन्छ भन्ने खालको हामी कुरा सुन्दैछौँ हामीले शिवात्मिकाबाट सुन्यौँ होइन इन टर्म्स अफ एउटा मेडिकल ब्याकग्राउन्ड डक्टर्सहरूबाट के कस्तो पहल भइरहेको छ भनेर हजुर त अब LGBTIQ कम्युनिटीमा पहिलेदेखि यु नो you are someone from the community, we are someone from the community होइन on that note Miss Pink Nepal तपाईँ यसमा धेरै काम पनि गर्नुभएको छ होइन in terms of queer advocacy activismमा पनि currently you are with FPAN तपाईलाई चाहिँ अब डाइरेक्टली यो क्वेसनमा जम्प गर्दाखेरि चाहिँ लिभड एक्सपिरियन्सबाट पनि के कस्तो चुनौतीहरू भोग्नु भएको छ being a trans woman र accessing medical health care यहाँ नेपालमा I think being a trans woman, my main kura say it was kind of it was a journey for me. What is sexual and reproductive health rights? Because मैले पनि like मेरो school मा कहिले पनि like यो कुरा मलाई introduce नै भएको थिएन like oh यो भनेपछि के हो रहेछ भनेर. And slowly when I started you know getting knowledge what is actually sexual and reproductive health rights, there's a lot of misconception that it is just about sex which is completely wrong, right? As a trans woman myself, I don't think I have an easy access that I can get. Oh, this is the place that I can go to. अनि म यहाँ सजिलो मैले access पाउँछु भन्ने चाहिँ अलिक एकदमै कम मात्रामै मात्र छ. When I met her for the first time, I was just mind blown like oh my god, we have people like her. And then every time I भेटिरहेको हुन्छु उहाँलाई like I just like त्यो कुरा मात्रै याद भइरहेको हुन्छ हैन which is I think a bare minimum thing but at the same time अलिक हामीले यो कुराहरुमा used to it पनि छैन because a lot of hospitals when we go to हामी visit गर्दाखेरि पनि we have to explain about who we are, what we are. Sometimes it's okay but sometimes we are also not in a good state of mind that we're able to talk about our traumas and what we are, what our identity is more than हामी focus हुन्छ our service को लागि हामी के को लागि चाहिँ त्यो ठाउँमा पुगिरहेको छु भनेर. So it's a lot of challenge and struggle but at the same time people can deal with it but at the same time it's okay not to deal with it जस्तो पनि लाग्छ मलाई. So I think me living as a trans woman myself there's a lot of layers. Yeah. And I think अब हामीले अहिले कुरा गर्दाखेरि अब क्वेयरिङ मेडिसिन भन्यौं क्वेयर फ्रेन्डली हेल्थ केयर कस्तो देख्छौं भन्यौं तर अब अनमोलको अनुभव र मेरो अनुभव यस्तो आकाश पाताल नै फरक पनि हुन्छ हैन अब हाम्रो उमेरले पनि फरक पार्न सक्छ र अर्को त हाम्रो जेन्डर आइडेन्टिटीले पनि अब एउटा गे म्यान भएको हिसाबले मलाई धेरै कुरामा सजिलो हुन्छ सो हाम्रो एउटा LGBTIQ कम्युनिटी भन्दाखेरि एउटा अप्रोचले सबैजनालाई समेट्दैन तर त्यो सँगसँगै गोइङ ब्याक टु हाम्रो जुन तरिकाको अब
अब द थिङ्स द्याट वी फेस होइन द थिङ्स द्याट वी फेस समटाइम्स हाम्रो चोइसेसहरूले गरेर हाम्रो लाइफस्टाइल अलिकति बेग्लै हुन्छ अनि त्यो गर्दाखेरि चाहिँ आई feel you in the way that तपाईले भन्नुभयो नि कतिपय चाहिँ हामीले एक्सप्लेन गरिराख्नु पर्या हुन्छ म एज अ 33-year-old gay man I am much more comfortable confident that हस्पिटलमा जाँदाखेरि डक्टर्सहरुसँग नर्सहरुसँग म डाइरेक्टली भन्न सक्छु म यो स्पेसिफिक कारणको लागि आएको यो हेर्ने अनि कहिलेकाहीँ चाहिँ उनीहरुले हैन त्यो त पर्दैन होला तपाईलाई भनेर डाइरेक्ट भनिदिनु हुन्छ क्या त्यो भन्दाखेरि हैन मैले तपाईलाई भनिरहेको छु मलाई के चाहिएको छ भनेर अनि किन भनेर हैन अनि त्यो गर्दाखेरि चाहिँ अलिकति त्यो डायलग चाहिँ अलिकति बेसी हुनुपर्ने रहेछ जस्तो बेसी भइरहेको छ where I have to like tell them like no this is what I want can you listen to me एकपल्ट सुनिदिनुस् न किन चाहिँ भनेर हैन अनि अर्को चाहिँ मलाई केमा पनि अलिकति अप्ठ्यारो लाग्यो भने गोइङ ब्याक टु शिवात्मिकाले भने जस्तै त्यो फर्महरु भर्नुपर्छ नि फर्म भर्दाखेरि अनि त्यो गर्दाखेरि चाहिँ कति त्यो अब यु नो एउटा हेटेरोनोर्मेटिभ सोसाइटी मेल फिमेल हैन सबै कुरा केटा र केटीको पक्षमा राखेका हुन्छ नि त अनि फर्ममा पनि त्यही अब हाम्रो पार्टनर्सको कुरा गर्यो भने अनि मैले चाहिँ अफ्टन अब डक्टर्सहरुलाई नि उल्टै प्रश्न उठाएर हुन्छ हैन तपाईहरुको फर्मले मिलेन अब म म्यारिड नै छैन अब मेरो एउटै मात्र सेक्सुअल पार्टनर भन्ने त हुँदैन हैन यहाँ त अब मल्टिपल पनि हुन सक्छ तपाईहरुले यो अहिलेको कन्टेक्स्टमा नै बुझेर बनाउनु भएको रहेछ भन्दाखेरि अनि उहाँहरुले चाहिँ अब सडनली उहाँहरुले चाहिँ सुनिदिनुहुन्छ अब हेर्नुस् न अब यस्तै छ यहाँ हैन त्यसरी खालको तर यस्तो कति धेरै चीजले क्या अप्ठ्यारो बनाउँछ बिकज देन आई एम ह्यापी टु से हु आई एम व्हाट आई डु हैन अनि द्याट देयर आर अल पार्ट्स अफ माई लाइफ भनेर तर कति मान्छेलाई त उल्टै त्यति बेला त बोल्न नसक्नेहरुलाई त हैन तपाई चाहिँ किन बिहान नगरिकन यस्तो गरिराख्नु भएको छ भन्ने पनि आउँछ होला आइ एम श्योर अनि यो त स्पेशली स्ट्रेट वुमेनहरुलाई पनि धेरै आउँछ होला सो आई थिंक आई फाइन्ड दैट देयर इज अ लट अफ things to explain, things to say, you know, no, please, this is what I am asking for. And sometimes, even if I don't have, मसँग त्यो signs, त्यो symptoms छैन भने पनि एउटा क्ल्यारिटीको लागि पनि आइरा हुन्छ नि त अनि त्यो कल्चर चाहिँ अलिकति हामी चाहिँ ढिला नै भइरहेको जस्तो फिल हुन्छ एब्सोल्युटली हामीले अब हेल्थ फर अल युनिभर्सल हेल्थ कभरेजको कुरा गरिरहन्छौँ होइन बाहिर विश्व बजारमा पनि यो कुरा एकदमै गरिरहन्छौँ र नेपाल कम्पेरेटिभली एउटा प्रोग्रेसिभ नेसन मानिन्छ यो समावेशिताको लागि तैपनि मैले आफ्नै आँखाले देखेको छु आफ्नै काम गर्ने हस्पिटलमा देखेको छु कति तिरस्कृत हुनु परेको छ यो समुदायका व्यक्तिहरू जब हेल्थ सर्भिस सिक गर्न आउनु भएको छ तिरस्कृत हुनु भएको छ कतिपय ठाउँमा हिंसा नै भइरहेको छ उहाँहरू विरुद्ध यो देख्दा चाहिँ अलिकति एउटा एड्रेस गर्न पनि हामीले अझै हाम्रो पहुँच नपुगेको हो कि अथवा मान्छेहरूले नै यो सिक्न र बुझ्न अलिकति जुझारु नहुनु भएको हो भनेर चाहिँ अलिकति कन्सर्न नै छु अनमोल यहाँले आफ्नो प्लेटफर्मबाट धेरै प्यानल डिस्कसन्सहरूमा आफ्नै सोसियल मिडियाबाट एकदमै राम्ररी एडभोकेट गरिरहनु भएको छ र आइम स्योर त्यो एडभोकेसी डिफ्रेन्ट हाउस होल्ड्समा पनि पुगिरहेको छ होइन तर नेपालको रुरल कन्टेक्स्टमा भन्दाखेरि यो विषयबारे मान्छेहरू अझै पनि एकदम ओब्लिभियस छन् र यो बारे सिक्न नै बुझ्न नै चाहन्नन् सो यहाँको अनुभवमा चाहिँ काठमाडौँ बाहिरको समुदायमा जस्तै शिवात्मिकाले भन्नुभयो एक्सेस त छैन तर अवेरनेस चाहिँ कसरी लग्न सकिन्छ होला व्हाट अ ब्युटिफुल क्वेसन ओ माई गॉड हाम्रो चाहिँ जहिले पनि के कुराहरू भइरहेको छ भने चाहिँ when we are trying to evolve something or like हामी के कुरा ग्रो गरिरहेको छौँ or something that we want every community like help हुने गरी के कामहरू गरिरहेको छौँ भने चाहिँ my always goal is to like to make out of valley like किनकि हाम्रो चाहिँ सबै कुराहरू भ्यालीभित्र मात्रै सीमित भइरहेको छ अनि भ्याली बाहिरको व्यक्तिहरूको लागि चाहिँ भएको छैन अनि कतिजना चाहिँ एउटा एक दिनको लागिको कामको लागि पनि हुन्छ नि आफ्नो कति धेरै कामहरू छोडेर कता कताबाट आफ्नो एक्सपेन्सेसहरू जुटाएर आउनुहुन्छ अनि त्यो सोच्दाखेरि चाहिँ हैन सबै ठाउँहरूमा आउनुपर्छ स्पेशली हाम्रो चाहिँ यो कतिजनालाई चाहिँ सहरमा मात्र हुन्छ क्वेयर कम्युनिटीको मान्छेहरू भन्ने छ र कतिजनालाई चाहिँ गाउँघरमा मात्र हुन्छ है यो चाहिँ भन्ने त्यस्तो खालको पनि एउटा मिसकन्सेप्सन छ के तर हैन हामीहरू चाहिँ चारैतिर सात सात 36 वर्ण त्यही कुरामा नै हामीहरू छरेको छौँ हैन अनि बाहिरको आउट अफ भ्यालीको समुदायको साथीहरूलाई चाहिँ एकदमै गाह्रो पनि छ बिकज त्यहाँ नै गएर फर इक्जाम्पल मैले अब जेन्डर अफर्मिङ केयरको लागि वाट इज टेस्टोस्टेरोन ब्लकर भनेर नै सोध्नु भयो भने पनि देयर विल बी अ ह्युज क्वेसन मार्क फर द पिपल के अब त्यो भनेको के हो यस्तो भनेर बिकज वान टाइम पेन्डेमिकको बेलामा आई वाज आउट अफ माई हर्मोन रिप्लेसमेन्ट थेरापी एन्ड आई वाज जस्ट म आफूलाई सेल्फ मेडिकेट गरिरहेको थिएँ अनि आई न्यू म कुन मेडिसिन खाइरहेको थिएँ भनेर सो म मेडिकलमा जाँदाखेरि चाहिँ आई आस्क्ड अनि उहाँले चाहिँ
उल्टै लाइक मैले चाहिँ उहाँलाई चाहिँ लाइक हुन्छ नि आई वाज जस्ट ट्राइङ टु एक्सप्लेन यसले के गर्छ कस्तो गर्छ लाइक यो बडीमा कस्तो हुन्छ एन्ड आई थिङ्क यस्तो म जस्तो समुदायको व्यक्ति आउनुभयो भने चाहिँ तपाईँले यसरी बुझाएर चाहिँ सेल गरिदिनुहोस् भनेर मैले लाइक उहाँलाई एक्सप्लेन गरिरहेको थिएँ होइन एन्ड त्यस्तो केसेसहरू छ एन्ड आई थिङ्क वी अलवेज have a bigger goal but हाम्रो challenge भनेको चाहिँ ग्राउन्ड लेभलदेखि नै छ कि बिकज हामी कहीँ हस्पिटल जाँदा र कहीँ घरबाट बाहिर निस्किँदाखेरि पनि त्यो एउटा ट्रमा छ नि त लाइक ओ माई गड मलाई मान्छेले के भन्ला भन्ने अब नट एभ्री वान क्यान यस वी अलवेज इन्करेज पिपल टु यु सुड टेक अ स्ट्यान्ड फर योरसेल्फ यु सुड बी द भोइस फर योरसेल्फ बट वी आर नट बिल्ट द्याट वे हामीलाई कहिले पनि तिमीलाई चाहिँ ठुलो भएर चाहिँ तिमीले यो च्यालेन्ज चाहिँ तिमीले फेस गर्छौ है तर यसको लागि चाहिँ तिमी अहिले नै प्रिपेयर भएर बस्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन सो हामी कहिले पनि त्यसरी सिकाएर त्यसरी हुर्केको पनि होइन सो इट्स काइन्ड हार्ड फर एभ्री वान द्याट्स कम्प्लिटली फाइन बिकज मान्छेहरूले आफैले सिक्नुहुन्छ आफैले नै ग्रो हुन्छ बिस्तारै बिस्तारै बट पिपल हु आर इन द सेक्टर अफ सर्भिस गिभिङ सेक्टर आई थिङ्क दे सुड बी मोर welcoming, respectful, and have an accountability. I think that's what matters for me. Beautifully said. So मलाई के एड गर्न मन लाग्यो भन्दाखेरि चाहिँ जस्तै लेक्सले भन्नुभएको थियो नि एलजिबिटी पपुलेसनमै भए तापनि डिफ्रेन्ट आइडेन्टिटिजले गर्दाखेरि डिफ्रेन्ट समस्या नै छ भनेर होइन जस्तै मैले हाम्रोमा जति जे भए पनि क्वेयरिङ मेडिसिन यस वी आर फर everyone regardless of their sexual identity, gender identity and everything. But हामीले पनि देखेको कति चाहिँ हाम्रो ट्रान्स फोक्स जेन्डर डाइभर्स फोक्सहरूलाई नै धेरै गाह्रो चाहिँ छ है आइम नट सेइङ कि अरू छैन तर कम्पेरिटिभको हिसाबमा गर्दाखेरि चाहिँ अनि अर्को भनेको चाहिँ एकदमै इन्टरसेक्स पपुलेसनलाई पनि एकदमै नै गाह्रो छ हामीले पढ्दै पढ्दैनौँ इन्टरसेक्सको बारेमा पढ्यो भने पनि यो त प्याथोलोजी हो एज इन यो त डिजिज हो यसलाई निको पार्नुपर्छ जन्मिने बित्तिकै बच्चा 2-3 वर्षमा सर्जरी गरिदियो खालको हिसाबमा छ अनि कति हामी इन्टरसेक्स पपुलेसनसँग कुरा गर्दाखेरि पनि उहाँहरूले त्यही नै भन्नुहुन्छ कि म त जन्मिने बित्तिकै मेरो अपरेसन भयो तर त्यो अपरेसनले मलाई कति गाह्रो बनाएको छ त्यो साइड इफेक्ट्स कसैले बुझेन जस्ट सिम्पल हामी डिस्प्यारिनिया भन्छौँ त्यो भनेको चाहिँ पेन ड्युरिङ सेक्सुअल इन्टरकोर्स त्योदेखि लिएर महिनावारी हुँदाखेरि गाह्रो हुनेदेखि लिएर त्यो अन्डरस्ट्यान्डिङ नै नभइकन हामी ट्रिटमेन्टको हिसाबमा मात्रै जानेछौँ कि होइन अब कति त स्याडली हेल्थ केयर प्रोभाइडर्सहरूको नलेज पनि छैन कि अब इन्टरसेक्स पपुलेसनको पिपलहरू आइराख्नु भएको छ महिनावारी हुन्छ किन हुँदैन त ल ओसिपी खाऊ भनेर दिनुहुन्छ कि उहाँहरूलाई थाहा नै छैन कि उहाँको युटरस छ कि छैन ओभरी फङ्सन गरिरहेको छ कि छैन त्यो डिप लेभलमा जाने नै छैन कि अनि जस्तै अब कति अब हाम्रो यो क्वायर पपुलेसनबाट कोही पेसेन्ट आउनु बित्तिकै हामी चाहिँ दिमाग जाने बित्तिकै चाहिँ उता सेक्सुअल कुराहरूतिर जाँदो रहेछ कि त्यसै चाहिँ सेक्सुअल हेल्थकोतिर जाँदो रहेछ होइन जस्तै कति देखिरहेको हुन्छु म उहाँहरूले नै भन्नुहुन्छ कि म भनौँ न पेट दुखेर गएको होला अनि त्यसपछि अब भिडियो एक्सरे गर्दाखेरि त मेरो म्यामरी ग्ल्यान्ड्स अलिक ठुलो भएको देख्नुभयो भने चाहिँ तिम्रो के हो कस्तो हो लाइक हुन्छ नि त्यसपछि त्यही अलिकति सेक्सुअल हेल्थतिर कोट्याउने खालको कुरा चाहिँ कति भेट्नु भएको छ उहाँहरूले अब जस्तै अब गे पपुलेसन लेस्बियन पपुलेसनहरूमा कुरा गर्दाखेरि पनि उहाँहरूले एउटा कुराले गएको छु इफ दे फाइन्ड अब बिहे भएको छ बुढा छ कि बुढी छ भनेर अभियसली कोट्याइहाल्नुहुन्छ अनि उहाँहरूलाई भन्न अप्ठ्यारो हुन्छ अथवा हजुरले भने जस्तै किन बिहे भएको छैन त भन्ने कुरा आउँछ के भयो कसैले भनिहाल्यो रे मेरो पार्टनर म केटा हो मेरो पार्टनर केटै हुनुहुन्छ म केटी हो मेरो पार्टनर केटी नै हुनुहुन्छ कि त नन बाइनरी जेन्डर डाइभर्स के भन्नुभयो भने चाहिँ सिधै कुरा सेक्सुअल हेल्थमा जाने रहेछ कि अनि एसटिआईको लागि चेक गर्नुभयो त भनेर अनि त्यो कस्तो मिसपर्सेप्सन के बिकज यस कति पहिला हाम्रो स्टडीहरूले देखाएको छ कि हुन्छ नि गे मेन दे वर मोर प्रोन टु एचआइभी एन्ड एसटिआई so that doesn't mean कि the straight population the heterosexual population is not and that doesn't mean कि हुन्छ नि कोही पपुलेसन आउने बित्तिकै तिमी एसटिआई तिर मात्रै लग त्यो चाहिँ एकदमै नराम्रो मिसकन्सेप्सन छ कि त्यो कस्तो भन्दाखेरि चाहिँ अभियसली हाम्रो कोर पपुलेसनमा चाहिँ सो मच इस्युजहरू तर एकदमै फोकस हुने भनेको सेक्सुअल हेल्थ सेक्सुअल बिइङमा आएर दे आर ब्रट डाउन टु द्याट के अभियसली दे आर मच मोर देन अ सेक्सुअल बिइङ होइन दे हेभ देयर ओन इस्युज एन्ड एभ्रिथिङ तर सबै कुरा त्यसमै कति बाँधिन पुगिरहेको हुन्छ कि अनि त्यसले गर्दाखेरि पनि हामीले नबुझा हो कि बुझ्न नचाहेको हो कि त्यो चाहिँ अलिक गाह्रै भेटाएको छौँ कि हामीले अनि झन् काठमाडौँ बाहिर त
कोही मान्छे इन देयर ओन चोजन आइडेन्टिटीमा जानुभयो भने त डक्टरले त हेऱ्यो अलिक कन्फ्युज आँखाले कतिजना त त्यो भाइटल्स चेक गर्दाखेरि पनि नर्सेसहरूले म त तपाईँको चेक गर्दिनँ डक्टरलाई बोलाइदिन्छु भनेर त्यस्तो गरिदिनु भएको भर्ना हुनु पर्यो भने अरू पेसेन्ट अटेन्डेन्टहरूले पनि घुरी हेरेको त्यो सबै कुराले गर्दा त कसलाई हस्पिटल जानु मन लाग्छ कि यही कुरामा पनि मलाई के कुरा याद आयो भने हाम्रो समुदायभित्र पनि अर्को समुदाय हुनुहुन्छ क्या जुन चाहिँ पिपल who are living with disabilities. Absolutely. Yes. And then at the same time, they are queer. And we have a caste system, you know, and at the same time, where they are queer and they belong from some caste, which is alikiti hamro society ma still there is a lot of discrimination. And it is really important to discuss about this and be more acknowledged towards the entire community. Because हामी डिसेबल पिपलहरूको बारेमा चाहिँ उहाँहरू पनि यो समुदायभित्र पर्नुहुन्छ है भन्ने कुराहरू चाहिँ अलिक धेरै लिँदैन अनि हाम्रो समुदाय भन्ने बित्तिकै सबैजना चाहिँ एउटै नै हो भन्ने पनि छ अनि सबैजनाको एउटै प्रब्लम नै हो भन्ने पनि छ एन्ड आई थिङ्क द्याट सुड बी learned and you know change for the better. Well, thank you so much for sharing so much insight and experiences as well. अब कुराकानी त हामी अगाडि बढाउने नै छ तर अहिले It's time for a short break. तपाईलाई फेरि पनि स्वागत छ द फ्याब शोमा आज हामी राम्रो कुराकानी गर्दै छौं डाक्टर शिवात्मिका पोखरेलसँग र अनमोल राई उहाँहरुको एक्सपीरियन्सेस अनुभव र काम के कस्तो भइरहेको छ स्पेशली when it comes to LGBTIQ healthcare and making sure that medical practice and medical sector is more inclusive भनेर कस्तो लागिरहेछ सुमनालाई चाहिँ absolutely loving the conversation मलाई आफैलाई पनि हैन आफ्नो नलेजको दायरा पनि फराकिलो गर्नुपर्छ भनेर म आफै पनि एकदम इन्ट्रेस्टेड थिए यो कन्भर्सेसनमा होपफुली हाम्रो ऑडियन्सले पनि एउटा यो कन्भर्सेसनलाई इक्वल कन्सिडरेसनको साथ सुनिराख्नु भएको छ सो कमिङ ब्याक टु आवर डिस्कसन हैन आई वान्ट टु आस्क शिवात्मिका जस्तै अब यहाँले भन्नुभयो इन्डिभिजुअल लेभलबाट हामीले गर्नुपर्ने काम छुट्टै छ कम्युनिटी इन्स्टिट्युसन वाइज गर्नुपर्ने धेरै छ र अर्को भनेको चाहिँ पोलिसी लेभलमा हैन जब हामीले आफ्नो पोलिसीमै चेन्जेस ल्याउँदैनौँ पोलिसीहरू नै इन्क्लुसिभ बनाउँदैनौँ तबसम्म यो कार्यान्वयनमा आउन पनि निकै गाह्रो हुन्छ हैन सो अब आउने भावी पोलिसी मेकर्सहरूलाई चाहिँ अझै इन्क्लुसिभ बनाउन चाहिँ यहाँ के सजेसन चाहिँ दिन चाहनुहुन्छ भेरी भेरी मच निडेड क्वेसन हैन एक त आफूले पनि अध्ययन गर्नु हैन अध्ययन गर्नै पर्छ के कस्तो छ भनेर अध्ययन गर्नलाई अल्झियो भने वी हेभ अ लट अफ रिसोर्सेस त्यो रिसोर्सेसको लागि त्यो हेर्नै पर्छ भन्ने पनि भइहाल्यो हैन अभियसली रिच आउट अकाउन्टेबिलिटीको कुरा भइहाल्यो तर पोलिसी लेभलमा जाँदाखेरि चाहिँ as much as important it is to talk to healthcare providers it is very important for you guys to talk to lived experiences कहाँ ल्याकिङ भइरहेछ भनेर बिकज इभन क्राइङ मेडिसिनको हाम्रो आफ्नै कोर भनेको चाहिँ फोकल ग्रुप डिस्कसन मात्र किन नहोस् वी हेभ द्याट कि बिकज हामी पनि आफै पनि वी वान्ट टु ग्रो अनि कसरी ग्रो गर्ने त भनेर चाहिँ इट्स टु लिभड एक्सपिरियन्स है लिभड एक्सपिरियन्स कम्बाइन्ड विथ द रिसोर्सेस द्याट आर आउट देयर बिकज लिभड एक्सपिरियन्स हाम्रो नेपालमा सबै समावेश पनि हुन सक्दैन होइन हामी सबैजनाको पनि पुग्न सक्दैनौँ होइन त्यसले गर्दाखेरि चाहिँ वी निड टु डु स्टडी वी निड टु रिसर्च वी निड टु डु द्याट तर एकदमै नै फोकस गर्न चाहेको भने चाहिँ लिभड एक्सपिरियन्स बिकज हामीले पोलिसी लेभलमा हेर्ने हो भने चाहिँ हाम्रै जनताहरूले चाहिँ के पाइरहेको छैन त त्यो चाहियो नि त मेन कुरा भनेर अब विदेशमा मात्रै यो भनेर त हुँदैन बिकज नेपाल र विदेश पनि कम्पेयर गर्नुपर्छ काठमाडौँ र अरू प्रोभिन्सेसै हेर्दाखेरि पनि कति ह्युज ग्याप छ भने त गो थ्रु डिफ्रेन्ट प्रोभिन्सेस टक टु द पिपल टक टु द हेल्थ केयर प्रोभाइडर्स देयर मान्छेसँग लिभ एक्सपिरियन्स कुरा गर्न पाएन भने डक्टर्सहरू हु आर ट्रिटिङ हु आर लाइक इन कन्ट्याक्ट विथ द क्वेयर कम्युनिटी उहाँहरूसँग कुरा गर्नु के भोगिरहेको छौँ के ल्याकिङ छ के गर्न सक्छ त्यो गरेपछि बल्ल हामी नेपालको स्थिति के छ बुझ्न सक्छौँ अनि बल्ल हामी बाहिरकोसँग कम्पेयर गर्न सक्छौँ कि एकैचोटि बाहिर गएर कम्पेयर गरेर भयो भने पनि त यहाँ मान्छेले आफ्नो अस्तित्वको लागि फाइट गरिरहेछन् भने बाहिर गएर त्यो ठुल्ठुलो कुरा गर्नु पनि त मिल्दैन नि त त्यो चाहिँ गर्नै पर्छ हामीले चाहिँ अनि अनमोल
अर्को एउटा प्रश्न चाहिँ के जोड्न चाहन्छु भने चाहिँ डक्टर्स या नर्सेसहरूलाई चाहिँ के कस्तो तपाईँको एडभाइस या सुझाव छ कि आउँदो दिनमा र अहिले हाल अरू ट्रान्सजेन्डर वुमेन ट्रान्सजेन्डर मेन पेसेन्ट्सहरूलाई चाहिँ उहाँहरूले कसरी चाहिँ अझै राम्रोसित हेल्थ केयर सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ, त्यसमा केही तपाईँको सुझाव छ? I think first is उहाँले भन्नुभएको जस्तै please research, do your research. Research is really important, and I think कति कुराहरुमा हामी पनि आजको भोलिको दिनमा पर्फेक्ट पनि होइदैन, but एउटा लर्निङ बिहेभियर भयो भने त्यो कुराले एकदमै धेरै हेल्प पनि गर्छ, हजुरलाई पनि हेल्प गर्छ र हामी जस्तो पेशेन्टहरुलाई पनि हेल्प गर्छ. And बेसिक बिहेभियर जस्तै कि वेलकमिङ हुनु पर्यो एकदमै, and if you don't have enough knowledge about it, you can still respectfully ask rather than making feel otherलाई uncomfortable. अनि आफ्नो सेक्टरको आफ्नो एरियामा चाहिँ I think environmentमा चाहिँ it should be very safe space so that people should feel safe to come and get what they want. And last but not least, I think languagema पनि I think it's really important to how should we address अरू मान्छेहरूलाई. And अनि हाम्रो चाहिँ कति कुरा सर्भिसहरु चाहिँ अब काहीँनिर ठाउँमा भइरहेको छ भने चाहिँ अलिकति केही सानो कन्फ्लिक्ट आयो भने चाहिँ त्यो ठाउँबाट ए हो ल अब यस्तो कन्फ्लिक्ट आएछ भनेर डिसमिस गरिहाल्ने अनि त्यहाँदेखि चाहिँ सर्भिस नै दिन बन्द गर्ने त्यस्तो केसेसहरु पनि एकदमै धेरै छ. एन्ड if we have someone that can take a stand for ourselves, no, we have patient like this, we have to give, because कति जनाले डाक्टरको कन्सल्ट बिना पनि मेडिकेट गरिराख्नु भएको छ. त्यो भनेको हाम्रै ज्यान नै एकदमै हाई रिस्कमा भइरहेको छ अनि we don't want that. अनि हामीलाई पनि डक्टर नै चाहिन्छ र डक्टरलाई पनि पेशेन्ट चाहिन्छ. So I think this is really important. This is the एकदमै friendly suggestion that I'd like to give to all the doctors. Your relationship चाहिँ झन् स्ट्रङ बनाएर हैन, ओपन बनाएर अगाडि बढाउनु पर्यो हैन. तपाईले भनेको थियो राम्रो लाग्यो that सबै कुरा हामीले आजको भोलि सिक्दैनौं. मलाई पनि क्वेयर कम्युनिटीको सबै A to Z थाहा छ भन्ने हुँदैन. त्यो सँगसँगै अब हातेमालो हैन, जोइन ह्यान्ड्स ओपनली हैन, किन क्युरियोसिटी भनेको पनि राम्रो ठाउँबाट पोजिटिभ ठाउँबाट पनि आउन सक्छ नि त. सो द्याट्स very important. One more question before the break. छोटकरीमा चाहिँ अनमोल तपाई सोशल मिडियामा हुनु भएको पनि धेरै नै भइसक्यो हैन. तपाई अलिकति त्यो जेनेरेसनमा पढ्नु भयो जहाँ चाहिँ सोशल मिडिया चलाउँदै हुर्किया हुन्छ. सो अहिलेको समयमा लाइक लेट्स से सुरुको दिन र अहिलेको हेर्दाखेरि चाहिँ कतिको पर्सेप्शन्स र मान्छेहरुको फिडब्याकहरु चाहिँ कस्तो पाउनु भएको छ? Do you think people have become much more open, accepting and respectful of LGBTIQ communities? I think Nepal is considered as very like LGBTQ plus friendly country and one of the most South Asian country. Sometimes I feel like it's alikiti exaggerate bhako ho ki jasto pani लाग्छ मलाई. However, when I see अब हाम्रो अग्रजहरुलाई हेर्दाखेरि चाहिँ जब उहाँहरुले आफ्नो एक्सपीरियन्सहरु शेयर गर्नुहुन्छ, like they talk to us, they share like तिमीहरुलाई अलिकति easy थियो when you come out. That also true in a way, because we got a chance to see them and then हामीले त्यो chance पाएर नै we were inspired to come out. I don't think if उहाँहरु आउट हुनु भएको भए त्यो टाइममा हामीले कोही एउटा representation नदेखेको भए चाहिँ हामी पनि त्यस्तो सानै उमेरमा आउट हुँदैन थियो होला. त्यो कम्पेयर गरेर हेर्नु पर्दा चाहिँ yes, there is a change. However, social media के वरिपरि हेर्दाखेरि चाहिँ अलिकति हामी कति 50 स्टेप ब्याक पनि छौं जस्तो मलाई लाग्छ हैन. हजुरले एकचोटी हाम्रै पराक्रमले पनि हाम्रो केपीओरीसँग लाइक लाइभ स्टेजमा चाहिँ उहाँले एउटा प्रश्न राख्नु भएको थियो अनि त्यहाँनेर जुन चाहिँ उहाँले एउटा आन्सर रेस्पोन्ड गर्नु भएको थियो त्यहाँनेर टेबल ठटाएर सबैजना चिच्याउने चाहिँ प्रायः जस्तो युथहरु नै हुनुहुन्छ. One of the page that I don't want to mention, one of the page posted my picture when I won the title Miss Nepal. I think it was massive, like over 1,000 comments, and like 90% of the comments were like negative, right? Which didn't really affect me at all. We were just laughing about it. तर त्यो हेर्दाखेरि चाहिँ हैन, हामीहरु still अझै पनि कति 50 step back नै छौं जस्तो मलाई लाग्छ. But at the same time, there is a positive side to जसले चाहिँ अब हामीलाई माया पनि गर्नुहुन्छ, एक्सेप्ट पनि गर्नुहुन्छ. Sometimes मेरो personal opinion चाहिँ like I don't really want people to like forcefully accept me or like be like but
if you don't like me being trans woman, don't like my lifestyle, you can respectfully believe and stand on that. Yeah. Well said. All right, on that note, अब हामी एउटा अन्तिम ब्रेक लिन्छौँ आजको शोको लागि फेरि पनि कन्भर्सेसनलाई जारी नै राख्छौँ You are watching the Fab Show on Himalaya Television. आज हाम्रो कुराकानी धेरै राम्रो भइरहेको छ. We are at the very अब अन्तिम पार्टमा हामी आइसकेका छौँ. त्यही कारणले समय अब ढिला नगरी खेरो नफालिकन हामी कन्भर्सेसनतिर नै लागौँ यसमा. Of course, absolutely. अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ. तर पनि यो डिस्कसन यति रमाइलो छ, यति यो बारे अझै कति कुरा गर्न सकिन्छ, तै पनि अब हाम्रो समय सीमाको कारणले अलिकति हामीले छुट्याउनु पर्ने हुन्छ. बट बिफोर द्याट शिवात्मिकालाई मेरो अर्को प्रश्न चाहिँ अब हामीले जस्तै यहाँको भन्नुभएको मलाई एउटा कुरा एकदमै मन पर्यो. जस्तै यहाँले आफूलाई एलाईको रूपमा प्रेजेन्ट गर्न चाहनुहुन्छ भने सानो फ्ल्याग एउटा राखेर हस्पिटलमा क्लिनिक्समा मात्रै प्रेजेन्ट गरिदिनु भयो भने पनि आउने त्यो समुदायबाट हेल्थ सर्भिस सिक गर्न आउनुहुने सम्पूर्णलाई एउटा कति राम्रो वेलकमिङ एस्पेक्टले हामी वेलकम गर्न सक्छौँ र त्यही अनुसार हेल्थ स्वास्थ्य सुविधाहरू चाहिँ प्रदान गर्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई एकदमै टच भयो. एन्ड आई एम स्योर द्याट मैले यो आफ्नो क्लिनिकमा चाहिँ लागू गर्न चाहन्छु. थ्याङ्क यू सो मच फर द्याट. र अर्को चाहिँ अब जस्तै हामीले धेरै कुरा गऱ्यौँ होइन, काठमाडौँ बाहिर कसरी पुग्न सकिन्छ, अवेर कसरी गर्न सकिन्छ भनेर. अन द्याट नोट अब हामीले अब स्टडी गर्न खोज्दै गर्दा कस्तो रिसोर्सेस फलो गर्ने, को हुनुहुन्छ यहाँ व्यक्ति सेलिब्रिटिज जो चाहिँ यो एडभोकेसीमा एकदमै लागिरहनु भएको छ र यदि हामीले यसबारे लैङ्गिक अल्पसङ्ख्या भएको व्यक्तिहरूबारे पढ्न चाहन्छ, बुझ्न चाहन्छ भने चाहिँ कस्तो रिसोर्सेसहरू चाहिँ यहाँ सजेस्ट गर्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई? हजुर, त्यो चाहिँ एकदमै निडेड फर एभ्री वान, नट जस्ट हेल्थ केयर प्रोफेसनल्स होइन. बिफोर एन्सरिङ थियो आई वान्ट टु एड कि क्राइङ मेडिसिन स्टार्टेड म मेडिकल स्टुडेन्ट हुँदाखेरि भनेको अहिले पनि डक्टर हुँदाखेरि पनि इट इज कम्प्लिटली भलन्टियरी अर्गनाइजेसन. आइ एम सेइङ दिस कि हामीलाई कसै पनि पढाएको छैन, फन गरेको छैन, हामीले आफै रिसोर्सेसहरू खोजेर गरिरहेको हो होइन. अब त्यो रिसोर्सेसमा पनि म चाहिँ obviously there are very good doctor social मिडियामा आफ्नो पर्सनालिटी राख्नु भएको होइन. तर त्यो भन्दा पनि आई वान्ट टु से कि रिसोर्सेसहरू जुन चाहिँ अब साइन्टिफिकली ब्याक्ड छ होइन. हाम्रो ट्रान्सजेन्डर फोक्स र जेन्डर डाइभर्स फोक्सहरूको लागि स्पेसिफिक भने WPAT छ कि होइन. उहाँहरूले चाहिँ अब हेल्थ केयर प्रोभाइडर चाहिँ हो स्पेसिफिक फर ट्रान्सजेन्डर भनेर चाहिँ होइन, ट्रान्सजेन्डर एन्ड जेन्डर डाइभर्स फोक्सहरूको लागि. उहाँहरू चाहिँ वर्ल्डभरि नै हुनुहुन्छ. यो चाहिँ उहाँहरूले चाहिँ हरेक फ्यु इयर्समा चाहिँ नयाँ गाइडलाइन्सहरू निकालिराख्नुहुन्छ कि गाइडलाइन्स एज इन कस्तो हुन्छ उहाँहरूले के बुझ्नु भएको छ कि यही गर भन्ने छैन. वी रेकमेन्ड दिस बिकज यो स्टडीले ब्याकअप भएको छ भनेर हामी एसओसी भन्छौँ होइन. त्यो भनेको चाहिँ केयर कसरी गर्ने गाइडलाइन छ कि होइन. त्यो पनि अहिले रिसेन्टली चाहिँ 8th गाइडलाइन आएको छ होइन. त्यो हेऱ्यो भने चाहिँ एकदमै डायग्नोसिसदेखि लिएर बच्चाहरूलाई प्रिपुबर्टल people who are questioning their identity, उहाँहरूलाई भयो, adolescent भयो, adults भयो, menopausal individual who want to change their identity, उहाँहरूलाई सबै नै एकदमै समग्र रूपमा राख्नु भएको छ कि त्यो किताब एउटा बुकलेटै जस्तो छ होइन. त्यो सँगसँगै अब हाम्रो अरू भनेको चाहिँ युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्कोले पनि उहाँहरूले निकाल्नुहुन्छ, बुकलेटै निकाल्नुहुन्छ कसरी केयर गर्ने गाइडलाइन्सहरू रेकमेन्डेसन्सहरू भयो. अर्को भनेको चाहिँ हाम्रो एन्डोक्राइनोलोजीको सोसाइटी छ, उहाँहरूले पनि निकाल्नुहुन्छ. मैले चाहिँ यो एन्डोक्राइनोलोजी सोसाइटी चाहिँ किन भन्यो भन्दा चाहिँ कति जेन्डर अफर्मिङ केयर इज नट जस्ट हर्मोन्स, तर कतिजनालाई हर्मोन्स चाहिन्छ होइन. अब नेपालमा चाहिँ द वान्स हु आर प्र्याक्टिसिङ एन्डोक्राइनोलोजिस्टहरू हर्मोन दिनेहरू चाहिँ उहाँहरू चाहिँ बाहिर पढेर आउनु भएको छ है. नेपालमै पढिरहेको पनि कोही हुनुहुन्छ पनि होला, मेबी मैले रिच नभएको होला होइन. त्यही पनि बाहिर पढेर आए पनि कतिजना मैले आफै नै रिच आउट गर्दै हजुर त एन्डोक्राइनोलोजिस्ट हुनुहुँदो रहेछ, हजुरलाई केही आइडिया छ यसको बारेमा भन्दाखेरि चाहिँ म त त्यो हेर्दिनँ है भनेर भन्नुभएको छ कि. अब त्यो आफूलाई बचाउन खोज्नु भएको कि आफूलाई मन नलाएर गर्नुभएको त्यो उहाँहरूलाई थाहा होला होइन. त्यही पनि तपाईँ एन्डोक्राइनोलोजिस्ट तपाईँहरू कुनै डक्टर भएपछि हरेक सोसाइटी अफ एन्डोक्राइनोलोजिस्टले नै गाइडलाइन निकालेपछि तपाईँहरू त हेर्नुपर्ने त त्यो तपाईँको एउटा रेस्पोन्सिबिलिटी पनि हो नि, एउटा कर्तव्य पनि हो नि होइन. त्यस्तो पनि लाग्छ. त्यो बाहेक अरू हाम्रो फेनवे इन्स्टिट्युट भन्ने छ, फेनवे इन्स्टिट्युटले पनि राम्रो रिसोर्सेस निकाल्नुहुन्छ कसरी ट्रिट गर्ने त के गर्ने त भनेर चाहिँ यिनीहरू चाहिँ मोर लाइकली यो भयो भने यो भन्ने होइन कि यस्तो भयो भने यस्तो रेकमेन्ड गर्छौँ है, राम्रो यस्तो हुन्छ है भनेर. किनभने यो पनि हरेक इयर नभए पनि
few yearsमा चेन्ज भइरहेको कुरा हुन्छ द वर्ल्ड इज ग्रोइङ द सोसाइटी इज इभल्भिङ होइन त्यो हिसाबमा चाहिँ कति चेन्ज भइरहेको हुन्छ अब पहिला दुईवटा छ कि यो डायग्नोज गर्नलाई पनि एउटा चाहिँ मास्टर्स पढिसक्नु भएको मेन्टल हेल्थ प्रोफेसनलले जेन्डर इन्कङ्ग्रुएन्स भन्नुहुन्छ होइन त्यो भनेर डायग्नोज गर्नु पर्यो कि त सबैजनाको त्यो मेन्टल हेल्थ प्रोफेसनल कोमा गएर पुगेर त्यो आफूलाई डायग्नोज भएर एउटा प्याथोलोजी बोक्न पनि मन लाग्दैन नि त कतिलाई त्यही भएर त अहिले एकदम इभल्भिङ भनेको चाहिँ इन्फर्मड कन्सेन्ट छ कि होइन इन्फर्म कन्सेन्ट भनेको तिमी जुनसुकै हेल्थ केयर प्रोभाइडर्सकोमा जाऊ तिमीले आफूलाई के चाहिएको भन्नु पर्यो त्यो हेल्थ केयर प्रोभाइडरले भन्नु पर्यो त्यो इन्फर्म कन्सेन्ट भनेको हामीले त्यही नै पढ्छौँ नि होइन त्यो पढ्दाखेरि चाहिँ तिमीले गर्न खोजेको यो हो यसको साइड इफेक्ट यो हो यसको एडभान्टेज यो हो यो यतिको रिभर्सेबल यतिको इरिभर्स सबै बुझाएर त्यो बुझाएपछि पनि अगाडि बढ्न चाह्यो भने त्यसरी अगाडि बढ्न सकिन्छ त्यो चाहिँ सबैले हेर्नै पर्छ जस्तो लाग्छ मलाई पनि होइन बिकज भर्खरै हाम्रो टिचिङ हस्पिटलमा पनि त हाम्रो जेन्डर असाइन सर्जरी भएको छ रिअसाइन सर्जरी भएको छ नि त होइन भनेको त नेपाल इज डेफिनेटली मेकिङ सम चेन्जेस नि त होइन त्यसले गर्दाखेरि चाहिँ त्यो एकजना डक्टरलाई मात्रै बर्डन पनि नदिउँ कि है सबैले पनि पढ्नुहुन्छ अब डेन्टिस्ट्रीकै कुरा गर्दा सुमन आइम स्योर तिमीले पनि पढाएको छ कि हर्मोन्सले कति चेन्जेस ल्याउँछ हाम्रो ओरल क्याभिटीमा ओरल हेल्थमा कसैले अब त्यो हामीले हेर्दाखेरि डेन्टलको के हिसाब भयो त क्वेयर पपुलेसनको लागि भनेर हुन्छ नि त तर हर्मोन्स लिइरहेको हुन्छ हर्मोन्सले कतिको चेन्ज आउँछ त्यो पनि त पढ्नु पर्यो अनि हामी डक्टरले पेसेन्टलाई केयर गरौँ नगरौँ द क्वेयर पपुलेसन विल अलवेज बी हियर है त्यो भनेको चाहिँ हामीले ट्रिट नगरे पनि दे विल रिजोर्ट टु सेल्फ मेडिकेसन त्यो सेल्फ मेडिकेसन गऱ्यो भने त उहाँहरूलाई नै गाह्रो हो नि त त्यसले गर्दाखेरि चाहिँ हामीले ट्रिट गर्दैनौँ हामीले ट्रिट गरेनौँ भने उहाँहरू ट्रान्जिसन हुनु हुँदैन भने होइन कि दे विल बी हियर रिगार्डलेस अफ वाट वी ट्राई टु डु तर दे विल बी हार्मिङ देमसेल्फ कि अनि त्यसले गर्दाखेरि चाहिँ प्लिज डक्टर्सहरूलाई प्लिज होल्ड योरसेल्फ अकाउन्टेबल स्टडी गर्नु पढ्नु reach out, talk to your friends, talk to the population. I think social media ko जमानामा त्यो गर्न धेरै चाहिँ गाह्रो छैन अहिले. Yes, there's a whole ecosystem of information and resources जुन तपाईले भनि नै हाल्नु भयो. अब हामी शोको पनि very अन्तिममा आइसक्यो. So very final question, short and sweet. अनमोललाई चाहिँ के सोध्न चाहन्छु भने what is any advice that you have for any trans people, trans friends who are watching the show right now? Please, I think आफ्नो health is really important. Right, health comes first in so many ways. अनि त्यही भएर आफूलाई के बारेमा नलेज ज्ञान छैन भने आफ्नो साथीसँग भए पनि त्यसको रिसोर्स लिनुहोस् और अहिले सोसियल मिडियाको जमानामा प्लिज गुगल इज फ्री गुगलमा पनि हजुरले रिसर्च गर्न सक्नुहुन्छ एन्ड यस हेल्थ भन्ने बित्तिकै कति कुराहरूमा हामी आफै सेल्फ मेडिकेट गर्न खोज्छौँ बिकज अफ यु नो द फियर अफ we don't want to go there bhanera but I think we should really take our life really seriously. That's all I wanted to say. Well, thank you so much to Anmol and Shivatmika for your time. तपाईहरुले धेरै तपाईको ज्ञानहरु तपाईको अनुभव एक्सपीरियन्सहरु र देखेको कुराहरु आएर आज फ्याब शोमा शेयर गरिदिनु भएकोमा Thank you. Thank you so much. आजको लागि this was the Fab Show. That was Shivatmika, Anmol and my wonderful co-host Sumana, and we'll see you on the next show. Thank you. The Fab Show, brought to you by Study Abroad Partner, Alpha Vita. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land.